प्राचीन समयमा मानिससँग कुनै पनि यातायातको साधन थिएन। लामो समय लगाएर पैदल यात्राबाट नै एक ठाउँबाट अर्को ठाउँमा आवतजावत गर्ने गरेकोमा भौगोलिक बनावट अनुसार भिन्न भिन्न जनावरहरू घोडा गधा उठको समेत प्रयोग गर्न थालियो। चक्काको निर्माण भए पश्चात रथ ठेला टाँगा बनाएर जनावरहरूको समेत प्रयोग गरी गन्तव्य स्थानसम्म आवतजावत गर्न थालियो। समयको विकासक्रमसँगै आजको उन्नत आधुनिक युगमा सवारी साधन मानिसहरूको आवतजावत तथा माल सामान ओसार पसार गर्ने अति आवश्यक साधनको रूपमा स्थापित भइसकेको छ। तीव्र सहरीकरण र सडक विस्तारसँगै यातायात साधनको प्रयोगमा आएको वृद्धि दरसँगै सवारी दुर्घटनाको दर पनि बढ्दो क्रममा रहेको छ। सवारी दुर्घटनाका कारणहरूमा सडकको स्तर अन्तर्गत कच्ची खाल्डा खुल्डी तथा साँगुरो सडक, भौगोलिक बनावट अन्तर्गत घुम्ती उकालो र ओह्रालो बाटो, चिसोको मौसममा बाक्लो हुसु तथा तुवालो भए तापनि मुख्य कारणहरूमा मानवीय हेलचेक्राई तथा लापरवाही नै हो। मादक पदार्थ सेवन गरी सवारी चलाउने, लामो दूरीको सवारीमा दुईजना सवारी चालकको व्यवस्था नमिलाउने, अत्याधिक थकानमा पनि सवारी चलाउने, अदक्षता र सडक सुरक्षाको ज्ञानको अभाव, लेन अनुशासनको पालना नगर्ने, क्षमताभन्दा बढी यात्रु तथा भार बोक्ने, सवारीको यान्त्रिक गडबडी भएकोमा उचित समयमै मर्मत नगरी सवारी साधन चलाउने, सवारी साधन चलाउँदा मोबाइलको प्रयोग, तीव्र गतिमा सवारी साधन चलाउने, पैदल यात्रुको लापरवाही, सडक चौपाए लगायत अन्य कारण समेत रहेका छन्। विभिन्न कारणले घटिरहेका दुर्घटनाहरूलाई चाहिँ न्यूनीकरण अथवा यसको रोकथामको लागि ट्राफिक प्रहरीबाट विभिन्न समयमा विभिन्न खालका अभियानहरू अनि योजना बनाएर विभिन्न चेक जाँचका कुराहरूलाई तीव्रता दिएको अवस्था छ। र अहिले पछिल्लो समयमा विभिन्न अब 15 दिने योजना अब हप्ते योजनाहरू बनाएर हामीले कार्य सञ्चालन गरिरहेका छौँ र विशेषतः ट्राफिकमा हामीले सुन्ने गरेका छौँ। विभिन्न प्रदेश ट्राफिक प्रहरी कार्यालयहरू अथवा हाम्रो केन्द्रमा रहेको काठमाडौँ ललितपुर भक्तपुर हेर्ने ट्राफिक कार्यालय राम सापतबाट उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट ट्राफिक सप्ताहहरू सम्पन्न भइसकेको अवस्था छ र बागमती प्रदेश अन्तर्गत रहेका जिल्लाहरूमा पनि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयबाट ट्राफिक सप्ताह मार्फत पनि एउटा अभियान एउटा हप्ते दिनको एउटा प्रोग्राम बनाएर हामी अगाडि बढ्न सक्यौँ भने त्यसबाट पनि अभियान र सचेतनामूलक कार्यक्रम सँगसँगै जाने हुनाले यो कार्यक्रम चाहिँ हामीले गर्नुपर्ने जरुरी छ। हामी यो कार्यक्रम यो मागमा हामी गर्न पनि गइरहेका छौँ र अब अन्य रणनीतिक योजनाहरू त को लागि छ अलि यातायात व्यवस्था कार्यालयहरू सडक कार्यालयहरूसँग र अन्य यससँग सरोकारवाला निकायहरूसँग समन्वय गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो दुर्घटनालाई कम गर्न सकिन्छ। तर ट्राफिक प्रहरी एक्लैले अथवा एक्लो प्रयासले चाहिँ समग्र यो ट्राफिक दुर्घटनाहरू कम गर्न र ट्राफिक व्यवस्थापनमा सहज हुन्छ भन्न चाहिँ अलिक कठिन छ। त्यो भावनाले सबैको सहकार्य र सहयोजनाहरू हामी अगाडि बढायौँ भने पक्कै पनि यो ट्राफिक व्यवस्थापनलाई हामी व्यवस्थित गर्न सक्छौँ। बागमती प्रदेश प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 1798 सवारी दुर्घटना भएकोमा 413 जनाको मृत्यु, 1012 जना गम्भीर घाइते, 2983 जना सामान्य घाइते भएका थिए भने 1793 वटा सवारी साधनको क्षति भएको थियो। यसै गरी आर्थिक वर्ष 2079-80 1361 सवारी दुर्घटना भएकोमा 299 जनाको मृत्यु, 729 जना गम्भीर घाइते, 2162 जना सामान्य घाइते भएका थिए भने 1304 वटा सवारी साधनको क्षति भएको थियो। यसै आर्थिक वर्षको
मंगसिर सम्मको तथ्याङ्कलाई हेर्ने हो भने 584 वटा दुर्घटना भएकोमा 124 जनाको मृत्यु 238 जना गम्भीर घाइते 999 जना सामान्य घाइते भएका थिए भने 238 सवारी साधनको क्षति भएको थियो। यस तथ्याङ्कलाई विश्लेषण गर्दा बागमती प्रदेशमा सवारी दुर्घटनाको संख्या घट्दो क्रममा रहे पनि यसलाई पूर्ण रूपमा नियन्त्रणमा लिन भने चुनौतीको रूपमा रहेको छ। सवारी चलाउन दक्ष व्यक्ति छैन भने उसले कुनै पनि सडकमा सवारी लिएर हिँड्न सक्ने क्षमता हुँदैन। हामीले विगतका कुराहरूमा सवारी चालक अनुमति पत्रमा कहीँ कतै विभिन्न खालका भ्रमहरू छन्, ती हुँदाहुँदै पनि अहिलेको समयमा हामीले चाहिँ सवारी चालक अनुमति जारी दिँदाखेरि दक्ष कमसेकम उसले लाइसेन्स प्राप्त गरिसकेपछि, अनुमति प्राप्त गरिसकेपछि सडकमा खालि ड्राइभिङ मात्रै गर्ने होइन, सवारीको अवस्थाको बारेमा र सम्पूर्ण कुराहरूसम्म जानकारी पाउने गरी उसले सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुन्छ। त्यसले गर्दा पनि चाहिँ हाम्रो सडक सुरक्षामा यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनुभयो। मुख्य कुरो सुरुवात यहीँबाट हुने हो, सडक सुरक्षाको कुरो सुरुवात तपाईँको सवारी चालक अनुमति पत्रैबाट हुने हो। किन भन्दा जबसम्म दक्ष खालको सवारी चालक अनुमति पत्र सवारी चालक उत्पादन हुँदैन, त्यसको चाहिँ क्षमता पनि नहुने भयो, अरू खालका सडकमा दुर्घटनाका कुराहरू रहने भए। हामीले सवारीको जुन जाँचपासको जुन प्राविधिक पाटो छ सबभन्दा अहिले दबाव हाम्रो एउटा कुरा त हाम्रो राज्यको हाम्रो देशको सडकको अवस्थाको बारेमा ती कुराहरू भौगोलिक अवस्थाले अरू अरू कुराहरूले गर्दा नि अपडेट अथवा राम्रो स्तरीय सडक हामी कहाँ हुन सकेको छैन एउटा कुरा। दोस्रो कुरो हामी कहाँ नि लामो समयसम्म चलिरहेका सवारी साधनहरू, पुराना सवारी साधनहरू, तिनीहरूको समय समयमा छोटो समयमा विशेष गरी छोटो समयमा र छोटो छोटो दुरीको अवस्थामा फेरि तपाईँको चाहिँ यो जाँचपास अथवा उसको भौतिक परीक्षण उसको भित्रको मेसिनरी पार्टको अवस्थाको बारेमा हामीले थाहा पाउने भए, समयमा मर्मत गर्नुपर्ने नपर्ने अथवा कति दुरीमा हिँड्ने, कुन बाटोमा यो लग्न हुने, कुन बाटोमा लग्न नहुने, कति दुरीसम्म हिँड्ने र कति कति बेलामा परीक्षण गर्ने अथवा कति कति बेलामा यसको मर्मत सम्हार गर्ने कुराहरू क्लियर भयो भने त्यसले पनि सडक तपाईँको दुर्घटनाको जोखिमलाई कम गर्छ। ट्राफिक प्रहरीले सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गर्दै सवारी दुर्घटना न्यूनीकरण लक्षित विभिन्न अभियान तथा सचेतनामूलक कार्यक्रम चलाउँदै आइरहेको छ। ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी तथा अन्य सम्बन्धित निकायहरूले सडक नियम उल्लङ्घन गरेकाहरूलाई कारवाहीको दायरामा ल्याउनु मात्र पर्याप्त नभएर प्रत्येक नागरिक स्वयं सचेत भई आफ्नो कर्तव्य र उत्तरदायित्वको आत्मबोध गरी पूर्णरूपमा ट्राफिक नियमको पालना गर्नुपर्ने देखिन्छ। साथै सडकको स्तर र प्रयोगकर्ताको प्रविधि सुधार्दै नीति नियमलाई समयानुकूल परिमार्जन तथा प्रभावकारी कार्यान्वयन गर्नु अपरिहार्य रहेको छ।